काठमाण्डु महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले विगतमा सरकारका निकायबीच समन्वय नहुँदा ढलदेखि सड़कसम्म समस्या भएको बताएका छन् उनले अब यस्ता समस्या नहुने र हुन नदिने बताए मेयर शाहले सड़क विभाग विद्युत प्राधिकरण खानेपानी संस्थान लगायत संघको छलफलपछि अब समन्वयमा काम गर्ने कुरा भएकाले समस्या नआउने बताए सडक विभाग विद्युत प्राधिकरणसँग प्रत्येक महिनाको पहिलो सोमबार बैठक बसेर आपसी समस्या समाधान गर्ने समझदारी भएको मेयर शाहले आइतबारको कार्यपालिका बैठकमा जानकारी गराए प्रस्ताव पहिलो प्रस्ताव प्रस्ताव नम्बर एक रहेको छ नगरसभाको एघारौँ अधिवेशन आह्वान गर्ने सम्बन्धमा नगरसभाको अधिवेशन आह्वान गर्नलाई चाहिँ सात दिनको सात दिन अगाडिको सूचना हुनुपर्ने भएकोले आजदेखिको समय जोड्दाखेरि असार पाँच गते गर्न सकिने भन्ने कुरा छ प्रस्तावमा छ पहिलो प्रस्ताव हो यसमा तपाईँहरूको केही छ समय देखाएको छैन स्थान राष्ट्रिय सभागृह समय दिनको दिउँसोको तिन बजे मिति असार पाँच गते यस्तै शाहले काठमाडौँमा थुप्रिएको फोहोर अर्को हप्तासम्म उठिसक्ने बताए फोहोर उठिसकेपछि अरू प्रक्रिया सुरु हुने उनको भनाइ छ मेयर शाहले ढल जाम हुन नदिन त्यहाँसम्म पानी नै पुग्न नदिने उपाय गर्नुपर्ने बताए सडक बनाउँदा छोपेर गर्ने र सड़कमा निर्माण सामग्री थुपार्ने कार्य रोक्नुपर्ने उनको भनाइ छ पनी। पनी जुन खनेर पिच गर्दा पनि त्यो माटो सम्याउँदा पनि धुलो धुलाइरहेको हुन्छ त्यसलाई चाहिँ ग्रिन पर्दा लाएर छोपिनु पऱ्यो बाटोको कन्स्ट्रक्सन पनि छोपिनु पऱ्यो बन्दै गरेका घरको कन्स्ट्रक्सनहरू पनि बाटैमा गिटी बालुवा राख्नु भने त्यो पनि छोपिएको हुनु पऱ्यो भित्रै राखिनु पऱ्यो त्यो कुराहरूको हाम्रो ऐन पनि छ जुन वडा लेभलबाट पनि कारवाही गर्न सकिन्छ महानगरवासीलाई सार्वजनिक शौचालयका रूपमा प्रयोग गर्न दिइने निजी रेस्टुरेन्ट तथा बैङ्कका शौचालयलाई सरसफाई सामग्री महानगरले दिने भएको छ करसुट लगायतका कुरा आइरहेको बताउँदै मेयर बालेन्द्र शाहले सरसफाई सामग्री दिइने बताए काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा फोहोर संकलनमा उठाइने रकम र त्यसको राजस्व बारे प्रश्न उठेको छ काठमाडौँ महानगर स्वरका वडा अध्यक्ष मुकुन्द रिजालले फोहोरको राजस्व कसले उठाएको छ र रा राजस्वमा जम्मा भएको छ चा कि छैन भनी प्रश्न उठाएका छन् महानगरलाई खानेपानी संस्थान र ढल निकासबाट पैसा फिर्ता आउनुपर्ने उनले बताए ढल र खानेपानीको काम महानगरले गर्ने अनि पैसा चाहिँ केन्द्र सरकारलाई किन दिने भन्दै उन हामीले त्यो सेपरेसन गरेर पठाइदिइसकेपछि त त्यो पैसा नि घट्नु पऱ्यो नि जस्तो मोल बनाउनु हुने कागतहरू सबै छुट्ट्याएर नगल्ने फोहोर मात्रै दिँदा त पच्चिस पर्सेन्ट फोहोर बाँकी रहने रहेछ घरको त्यो पच्चिस पर्सेन्ट फोहोरको मात्रै पैसा लिएँ भने हामीसँग हामीसँग फेरि ती दुई महि अठार दिन फोहोर नउठे नि पैसा लिने चाहिँ आइहाल्नुहुन्छ तर पैसा लिनु जाने मानिस को रासो सागो जम्मा छै छैन म अहिले पनि यो मलाई वडाध्यक्ष रिजालले अहिले अमाण्डलाई दोष मात्र लगाउन नमिल्ने बताए उनले काठमाडौँ महानगरको मात्र फोहोर व्यवस्थापन गर्ने भनेका छौं अन्य नगरको फोहोरको पनि महानगरले किन चिन्ता लिने भनी प्रश्न गरेका छन्